राज्यको लगानी बिना नै विश्वका सम्पूर्ण बौद्ध मार्गीहरूको आस्थाको केन्द्र तथा विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ स्तूपाको पुनर्निर्माण सम्पन्न गरिएको छ। बौद्धनाथ क्षेत्र विकास समितिको संयोजनमा स्वस्फूर्त रूपमा विभिन्न दाताहरूबाट दान र सहयोग सङ्कलन गरी एक वर्षभित्रै सम्पूर्ण पुनर्निर्माण कार्य सम्पन्न गरेको हो। पुनर्निर्माण गरिएको बौद्ध स्तूपामा प्राण प्रतिष्ठा गर्न शुक्रबारदेखि तिन दिनसम्म बौद्धनाथ चैत्यमा विशेष पूजा सुरु गरिएको छ। बौद्ध दर्शनको महायान तथा वज्रयान सम्प्रदायको विशिष्ट धर्मगुरु तथा बौद्ध विद्वानका साथै सम्बन्धित धर्मावलम्बीको सहभागितामा सो कार्यक्रम सुरु गरिएको हो। प्राण प्रतिष्ठा अन्तर्गत महायानी सम्प्रदाय अन्तर्गत निङमा, काग्यु, गेलुक र साक्य सम्प्रदायका ठुला धर्मगुरुले शान्तिका लागि परित्राण पाठ गर्ने गर्दछन्। विश्व सम्पदा सूचीमा सूचीकृत सो चैत्यको उद्घाटन मङ्सिर 7 गते प्रधानमन्त्री पुष्पकमल दाहालबाट गरिने कार्यक्रम रहेको छ।